नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म मदन खाती, म मेनुका राउत। प्रारम्भमा मूल खबर। धादिङ बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 8 पुग्यो, 15 जना भन्दा बढी अझै बेपत्ता। अवैध रूपमा भारतबाट सामान भित्रदा राजस्वमा करोडौंको घाटा, भन्सार कार्यालय पनि मुख दर्शन। ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने। हावाहुरी प्रभावितको उपचारका नाममा नेसनल मेडिकल कलेजको ठगी, निशुल्क उपचारको घोषणा गरे पनि सरकारसँग लियो 20 लाख बिल लिएर चाहिँ यहाँ पैसा माग्न आएछ। सरकारले आफूहरूको अधिकार कटौती गरेको आदिवासी जनजातिको आरोप, लोकसेवा विज्ञापनलाई तत्काल सच्याउन माग। राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल रोक्न सांसदहरूको माग, सफाई प्रक्रिया नै कानून विपरीत भएको आरोप। कश्मीर मामिलामा संयमता अपनाउन भारत र पाकिस्तानलाई राष्ट्रसङ्घको आग्रह, समाधान सिमला सहमति अनुसार खोज्न सुझाव। र नेपालले 5 राष्ट्र सम्मिलित T20 आई श्रृङ्खला खेल्ने, टेस्ट मान्यता राष्ट्र आयरल्यान्ड पनि सहभागी। मदन, दुर्घटनाका खबरहरू दिनानुदिन आइरहेका हुन्छन् र त्यसमा चाहिँ यात्रुहरू धेरै बोक्नु, क्षमताभन्दा बढी यात्रु, त्यसै गरी सडकको अवस्था आदि पर्ने गरेका छन्। आज धादिङमा पनि यस्तै एउटा दुःखद खबर प्राप्त भएको छ धादिङबाट पनि। अवश्य पनि अब यही खबरतर्फ लागौँ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 सलाङ घाटबाट यात्रु बस त्रिशुली नदीमा खस्दा मृत्यु हुनेको संख्या 8 पुगेको छ। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको NA 6K 7469 नम्बरको बस आज बिहान 3:30 नदीमा खसेर दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेमा सर्लाही हरिवनका विजय कुमार र हरिपुरका अजय दास रहेका छन् भने अन्य 6 पहिचान खुल्न बाँकी छ। दुर्घटनामा घाइते भएका 16 सुरक्षाकर्मीले उद्धार गरेका छन्। उद्धार गरिएका घाइतेको मलेकु स्थित सामुदायिक अस्पताल र गजुरी अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते भएका 3 थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। घाइते यात्रुले बसमा 45 भन्दा बढी यात्रु रहेको बताएका छन्। यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला संवाददाता बासु श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। बासु, हामीलाई यो घटनाको विषयमा थप जानकारी दिनुहोस्। मदन, हिजो सर्लाहीको मलङ्गाबाट बेलुका 6 छुटेको यात्रुवाहक बस आज बिहान 3 धादिङको पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 सलाङ घाटमा दुर्घटना भएको थियो र दुर्घटनापछि दुर्घटनास्थलमा 3 मृत्यु भएको थियो। 16 उद्धार गरिएको थियो र अन्य यात्रुहरू बेपत्ता भएका थिए र अहिले जुन मैले पछिल्लो तथ्याङ्क अनुसार अहिले मैले प्रहरीको सूचनालाई आधार मानेर जुन मैले पाएको अनुसार गोर्खामा 1 र चितवनमा 2 र तनहुँमा 2 गरी जम्मा मृतकको संख्या 8 पुगेको छ भने बेपत्ता हुनेको संख्या 21 पुगेको छ। बेपत्ता हुने संख्या भनेको जुन जुन सवारी यात्रुहरूले भनेको अनुसार जुन 21 यात्रुहरू अझै बेपत्ता भएको हुन सक्ने अनुमान गरिएको छ, किनभने 38 यात्रु जुन सर्लाहीबाट सर्लाहीको मलङ्गाबाट चलानी लिएर आएको र बिचमा केही यात्रुहरू थपिएको हुनाले त्यसको सङ्ख्यालाई आधार मान्दा 21 अझै बेपत्ता भएको हामीले अनुमान गर्न सक्छौँ। जस्तो जस्तो यहाँले जानकारी गराउनु भने अहिले पनि बेपत्ता हुनेको सङ्ख्या उल्लेख रहेको छ, खास गरी उनीहरूको खोजीको लागि के कसरी प्रहरी प्रशासन अगाडि बढिराखेका छ र अर्कोतर्फ जो मृतक रहेका छन् तीमध्ये 2 को त शनाखत भइसकेको भनेर बताइएको छ, बाँकी चाहिँ को रहेका छन् यो विषयमा तपाईँसँग के जानकारी छ?
मदन दुईजनाको जुन घटनास्थलमा मृत्यु हुने तिनजनाको शवमध्ये दुईजनाको मात्र शनाखत भएको छ भने एकजनाको शनाखत भएको छैन। तिनजनाको शव धादिङको यो धादिङको गजुरी गाउँपालिकामा रहेको गजुरी स्वास्थ्य चौकीमा राखिएको छ ती तिनवटा शव भने जुन बाँकी अरू पाँचजनाको शव चितवनको काली खोलामा एकजना र जुगेदीमा एकजना दुईजनाको शव भेटिएको थियो भने तनहुँको त्रिवेणी घाटमा एक बच्चा करिब छ सात वर्षको बच्चा र एक महिलाको शव भेटिएको थियो। त्यस्तै गोर्खाको एकजना गोर्खामा एकजना शव भेटिएको थियो जुन गण्डकी गाउँपालिका अन्तर्गत पर्दछ त्यहाँ प्रहरी पुग्दैछ भन्ने कुरो मलाई धादिङका एसपी राजकुमार वैद्यवारले बताएका छन् र जुन 21 जना अहिले बेपत्ता भइरहेको छन् तिनको खोजीको कार्य जारी रहेको र त्यसका लागि भोलि पनि खोजी कार्य जारी रहने र त्यसका लागि थप प्रहरीहरू परिचालन गर्ने उहाँले बताउनु भएको छ। विभिन्न ठाउँ ठाउँमा जुन शव हुन जुन बगाएर ल्याएर जुन र जुन बगाएर ल्याउँछ त्यो जुन सम्भावित ठाउँहरूमा प्रहरी परिचालन गर्ने वैद्यवारले बताउनु भएको छ र त्यसै गरी चितवनको त्रिवेणी घाटमा जुन छुट्टै प्रहरी टोली पनि त्यहाँ मुभ भएको र त्यहाँ चाहिँ विशेष त ती बेपत्ता भएका शवहरूको चाहिँ निहाल्ने त्यो किसिमको चाहिँ प्रहरी परिचालन गरेको प्रहरी धादिङका प्रहरी एसपी राजकुमार वैद्यवारले बताएका छन्। मदन हस् जानकारीको लागि धन्यवाद बासु। उहाँ हुनुहुन्थ्यो संवाददाता बासु श्रेष्ठ, हामीलाई जुन धादिङमा भएको दुर्घटनाको सन्दर्भमा जानकारी दिँदै हुनुहुन्थ्यो र जो घाइते भएका छन् उनीहरूलाई पनि मलेखु स्थित सामुदायिक अस्पताल त्यस्तै गरी गजुरीमा रहेको अस्पताल मा उपचार गराइएको छ र जो गम्भीर रहेका छन् उनीहरूलाई भने तिनजना जो गम्भीर थिए उनीहरूलाई काठमाडौँ पठाइएको भनेर बताइएको छ। अब नेसनल मेडिकल कलेज सम्बन्धी प्रसङ्गतर्फ लागौँ। वीरगन्ज स्थित नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीले 12 वर्षमा आएको विनाशकारी हावाहुरीका घाइतेलाई निशुल्क उपचारको घोषणा गरेका थिए तर तिनै घाइतेको उपचार खर्च बापत मेडिकल कलेजले प्रदेश सरकारबाट 31,38,284 रुपियाँ भुक्तानी दिएको छ। 12 वर्षका हावाहुरीबाट घाइते भएका मध्ये 232 जनाको उपचार गरेको भन्दै नेसनल मेडिकल कलेजले प्रदेश सरकारबाट 31,38,284 रुपियाँ भुक्तानी लिएको छ। प्रधानमन्त्री केपी ओली घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुगेका बेला प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीले सञ्चारकर्मी समक्ष निशुल्क उपचार गर्ने घोषणा गरेका थिए तर अस्पतालका निर्देशक आबिद हुसेनले निशुल्क उपचार गर्नेबारे आफूलाई कुनै जानकारी नभएको बताए। अस्पतालले सो बेलामा अस्पतालको विभिन्न ठाउँमा निशुल्क उपचार र खानाको व्यवस्था गरेको भन्दै पर्चा समेत टाँसेको थियो तर अहिले आफ्नै घोषणा विपरीत अस्पतालले रकम लिएको छ। अब मेडिकल कलेजले त जबरजस्ती पैसा दिएछ त्यसमा चाहिँ प्रदेश सरकार पनि गल्ती गरेछ। जब मेडिकल कलेजले भनिदियो म सबैलाई फ्री निशुल्क गर्छु भने पछि लिँदाखेरि किन दियो प्रदेश सरकार। निशुल्क उपचार गर्ने घोषणा गरेको अस्पताललाई भुक्तानी दिएको विषयमा विवाद देखिएको छ। जनकपुरका दलित नेता रघुनाथ दासले लिने दिने दुवै उत्तिकै गलत रहेको बताए। उहाँहरूको पोस्टर पनि त्यहाँ टाँसिया थियो निशुल्क उपचार भनेर तर अहिले उनीहरू बिल लिएर चाहिँ यहाँ पैसा माग्न आएछ भनेर उनीहरूको नैतिकताको कुरा छ र प्रदेश सरकारले आफ्ना चाहिँ नागरिकको सुरक्षाको लागि जुन चाहिँ कमिटमेन्ट गरिएको थियो त्यो कमिटमेन्ट अनुसार अधि कसैले उपचार गरेको बापत उपचार खर्च लिएर आउँछ भने नैतिकताको आधारमा प्रदेश सरकारले दिनुपर्छ र हामी दिउँ। तर प्रदेश सरकारका प्रवक्ता ज्ञानेन्द्र कुमार यादवले हावाहुरीबाट घाइतेको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय बमोजिम भुक्तानी दिएको तर निशुल्क उपचार गर्ने घोषणा गरेरै पैसा लिनेको नैतिकतामाथि प्रश्न उठाए। मेरोका खास गरी सिटिभिटीको जुन परीक्षा लिइराखेको थियो सप्तरीको कुरा उक्त परीक्षामा चाहिँ एउटा निकै ठुलो गृहले नै विद्यार्थीहरूलाई उत्तीर्ण गराउने नाममा त्यहाँ परीक्षालाई नै अमर्यादित बनाएको भनेर बताइएको छ जसमा धेरै व्यक्तिहरूको संलग्नता रहेको र केही विद्यार्थीलाई निष्कासन गरिया छ तर विद्यार्थीलाई निष्कासन गर्नु मात्रै यसको उपाय हो कि अन्यलाई पनि यो कारवाहीको दायरामा आउँछन् कि आउँदैनन् भन्ने प्रश्न चाहिँ यति बेला जन्मिया छ। पक्कै पनि मदन, अब परीक्षा यस्तो संवेदनशील विषयमा यस्तो गतिविधि हुनु चाहिँ राम्रो मानिँदैन। हवस् पनि अब यसै सम्बन्धी प्रसङ्ग, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सप्तरीमा सञ्चालन गरेको परीक्षामा अनियमितता गर्ने 33 जना परीक्षार्थी
निष्कासित भएका छन्। खुलेआम चिरचोर्ने लगायत अमर्यादित गतिविधिमा संलग्न भएको भन्दै दुईवटा परीक्षा केन्द्रबाट विद्यार्थीहरू निष्कासित भएका हुन्। राजविराजको पब्लिक विद्याश्री परीक्षा केन्द्रमा छु, जहाँ युनिक लगायत चारवटा परीक्षा केन्द्रको यहाँ सेन्टर छ र यो परीक्षा केन्द्रमा हामीले केन्द्राध्यक्ष अरुण कुमार झाले प्रवेशमा रोक लगाएको छ। हामीले सञ्चारकर्मीलाई माथिको आदेश छ प्रवेश नदिनुहोस् भनेर, र अहिले यो भित्रमा शिक्षा अधिकारी को टोली यहाँ भित्र परीक्षार्थीहरूलाई चेक जाँच गरिरहेको छ र बोराको बोरा चिट निकालेर एउटा कोठामा थुपारिरहेका छन्। त्यो पनि दृश्य हामीलाई क्यामेरामा कैद गर्न दिएन र हामीलाई परीक्षा केन्द्रबाट बाहिर निकालियो। हामी यो परीक्षा केन्द्रको मूल गेटमा छौँ र तपाईँलाई यति भन्छु, यहाँ सप्तरीको परीक्षा केन्द्रमा अमर्यादित क्रियाकलाप हुन्छ र पविको सेन्टर, पवि परीक्षा केन्द्रको सेन्टर रायदेवीमा छ, जो रायदेवीमा यहाँका शिक्षक लक्ष्मण मेहतालाई त्यहाँ गार्डको रूपमा राखिएको थियो। होइन, अब कसको संहितामा भएको छ त्यो भन्न हामीलाई मिल्दैन। मलाई तुरन्त यहाँ अर्को सेन्टरबाट सरस्वती मावि जनकपुरबाट यहाँ तपाईँलाई त्यहाँ जानु पर्यो भनेर निर्देश आयो, त्यही अनुसारको चिठी आयो र त्यही अनुसार अब के भयो यहाँ हामीलाई त्यो विगतको बारेमा केही पनि थाहा छैन। त्यो कुरा थाहा पाएर प्रमुख जिल्ला अधिकारीको सिफारिसमा सिटिभिटीले त्यसलाई आज निष्कासन गरेपछि एक किसिमको आक्रोश छ उहाँमाथि, यहाँसम्म कि बाहिरको कुनै पनि मान्छेले हामी भित्र जान दिन भनेर हामीमाथि आक्रोश व्यक्त गरेका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, पब्लिक विन्दश्री सेन्टर, राजविराज। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। धादिङ बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 8 पुग्यो, 15 जना भन्दा बढी अझै बेपत्ता। अवैध रूपमा भारतबाट सामान भित्रदा राजस्वमा करोडौं घाटा, अन्सार कार्यालय पनि मुख दर्शक। ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने। हावाहुरी प्रभावितको उपचारका नाममा नेसनल मेडिकल कलेजको ठगी, निशुल्क उपचारको घोषणा गरे पनि सरकारसँग लियो 21 लाख बिल लिएर चाहिँ यहाँ पैसा माग्न आएछ। सरकारले आफूहरूको अधिकार कटौती गरेको आदिवासी जनजातिको आरोप, लोकसेवा विज्ञापनलाई तत्काल सच्याउन माग। राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल रोक्न सांसदहरूको माग, छपाई प्रक्रिया नै कानून विपरीत भएको आरोप। कश्मीर मामिलामा संयमता अपनाउन भारत र पाकिस्तानलाई राष्ट्रसङ्घको आग्रह, समाधान सिमला सहमति अनुसार खोज्न सुझाव। र नेपालले 5 राष्ट्र सम्मिलित T20 आई श्रृङ्खला खेल्ने, टेस्ट मान्यता राष्ट्र आयरल्यान्ड पनि सहभागी। मदन प्रहरीले आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि केही सक्रियता बढाएको देखिन्छ र आज काठमाडौँको स्वयम्भूबाट पनि प्रहरीले आपराधिक गतिविधिमा संलग्न केही व्यक्तिलाई पक्राउ गरेको छ। अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौ। काठमाडौँको स्वयम्भूमा प्रहरीले गोली प्रहार गरेर एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लोपचन भनिने मिलन लामा रहेका छन्। अपराध महाशाखाको टोलीले घुँडामुनि 2 गोली हानेर लामालाई स्वयम्भूको विजेश्वरीबाट नियन्त्रणमा लिएको हो। उनीसँगै रहेका अमृत तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। लुटेरा समूहले रामेछापको लिखु गाउँपालिकाका अध्यक्षसँग 2 करोड रुपियाँ मागेको प्रहरीले जनाएको छ। यो काठमाडौँको स्वयम्भू नजिकै रहेको विजेश्वरी स्थित जिगु केटिएम क्याफे र यहाँ आज मध्याह्न 12:35 प्रहरीको गोली लागेर रामेछापका आपराधिक समूहमा संलग्न रहेको भनिने लोप्छन भनिने मिलन तामाङ घाइते भएका छन्। उनको घोडामुनि 2 गोली लागेको छ। प्रहरी टोली जुन सिभिल पोसाकमा आएर उहाँहरूले चाहिँ जुन नियन्त्रण गर्न खोज्दा उनीहरू भाग्न खोजेपछि यहीँनिर गोली प्रहार भएको थियो। 2 मान्छे चाहिँ खाजा खान यहाँ क्याफेमा आएको देखिएको थियो अनि त्यसपछि लगतै एकछिनपछि गोली चलेको आवाज आयो। हामीले खोज्ने क्रममा चाहिँ त्यो ठाउँमा गएर भेट्यौँ। भेटिसकेपछि नियन्त्रण लिने क्रममा एकजना भागेर गएको जस्तो देखियो र त्यसपछि एकजनालाई समात्यो, यो पनि भाग्ने प्रयास गर्दा गर्दै हामीले चाहिँ
खुट्टामा गोली हानेर नियन्त्रणमा ल्याएको अवस्था हो। प्रहरीले चाहिँ नियन्त्रण गर्ने प्रयास गर्दा अपराधिक क्रियाकलापमा संलग्न मिलन तामाङ र अमृत तामाङ पनि पक्राउ परेका छन्। यी र यस्ता क्रियाकलापमा प्रहरीको सक्रियता अझै बढिरहोस्। क्यामेरा पर्सन प्रभात थापाको साथमा जीवन लिम्बू, स्वयम्भू, काठमाडौँ। नेपालको भारततर्फका भन्सार, छोटी भन्सार तथा खुल्ला सिमानाबाट राजस्व चुहावट बढ्न थालेको छ। ठुला चाडपर्व नजिकिएसँगै भारततर्फबाट राजस्व छलेर सामान भित्राउने समूहहरू सक्रिय भएका छन्। यो दृश्य हो महोत्तरी जिल्लास्थित मटिहानी छोटी भन्सारको। व्यापारीले दिउँसै खुले आम राजस्व छलेर सामान भित्राइरहेका छन्। महोत्तरीको मटिहानी भन्सार कार्यालय त उदाहरण मात्रै हो। भारत सङ्घका अधिकांश छोटी भन्सार कार्यालयको अवस्था योभन्दा फरक छैन। छोटी भन्सार मात्र नभएर भन्सार कार्यालयबाटै पनि जीप, भ्यान, ट्र्याक्टर तथा अटो रिक्सा, टेम्पोबाट राजस्व छलेर सामान नेपाल भित्राइरहेको छ। सरकारले भन्सारका लागि बनाएको शून्य सहनशीलताको नीतिको धज्जी उडाउँदै व्यापारीले भन्सार छली गरेर सामान भित्राउँदा पनि भन्सार कार्यालयहरू मुखदर्शक बनिरहेका छन्। हाम्रो छोटी भन्सारहरूको अवस्था चाहिँ पहिलादेखि हेर्दाखेरि कस्तो छ भन्दा ओपन बोर्डर भएकोले ठाउँ ठाउँमा नाकाहरू भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने आवाजात गर्ने अवस्था यी सबै ठाउँबाट भइरहेको छ। नेपालीको ठुलो चाडहरू तिज, दसैँ, तिहार, छठ पर्व नजिकिएसँगै सामान आयातका लागि नेपाली व्यापारीको सङ्ख्या भारतीय बजारमा बाक्लिएको छ। चाडपर्व नजिकिएसँगै चोरी, पैठारी तथा राजस्व छली गर्ने समूहको सक्रियता पनि बढेको छ। व्यापारीको सञ्जाल तोडेर भन्सार, छोटे भन्सार तथा खुल्ला सिमानाबाट सामान नेपाल भित्र्याउने क्रम रोक्न सरकार असफल बनिरहेको छ। हामीले गर्ने भनेको अब विशेष त गस्ती परिचालन नै हो। हामी बिहान बेलुका दिउँसो राति जति बेला पनि गस्ती परिचालन गरिरहेकै छौँ। त्यसपछि त सुरक्षा निकायको अलिकति इन्ट्रेस्ट त्यसमा हुनुपर्छ। अथवा सुरक्षा निकायले जति कडा गर्न सक्यो त्यति नै त्यो तस्करी चाहिँ नियन्त्रण हुनसक्छ। किनभने बोर्डरमा उहाँहरू नै बस्नुभएको छ, सबै खुल्ला बोर्डरमा। हामीले एउटा बाटो रुँगेर बसेका छौँ। त्यही पनि हामीले सकेसम्म हाम्रो एरियामा कभर गर्ने नै प्रयास गरेका छौँ। नेपालको 90% बढी व्यापार भारतसँग रहेको छ। नेपाल भारतबीच 1,880 किलोमिटर खुल्ला सिमाना रहेको छ। राजस्व सङ्कलनका लागि 27 भन्सार र 165 छोटी भन्सार कार्यालयहरू छन्। खुल्ला सिमानाका कारण भारत प्रवेशका लागि पनि प्रशस्त सडकहरू रहेकाले चोरी पैठारी सरकारको नियन्त्रण बाहिर छ। गत आर्थिक वर्ष 8,31,31,80,00,00 राजस्व सङ्कलनको लक्ष्य रहे पनि 13% कम्ती राजस्व सङ्कलन भएको थियो। सरकारले यस वर्ष पनि 9,81,13,83,00,00,000 राजस्व सङ्कलनको लक्ष्य राखेको छ। राजस्व चुहावटबाट बढ्दै जानुका साथै बाढी, पहिरो र खडेरीले कृषि उत्पादन घट्ने निश्चित रहेकाले सरकारको 8.5% आर्थिक वृद्धि दर हासिल हुनेमा आशंका उत्पन्न भएको छ। सांसदहरूले राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न सरकारसँग माग गरेका छन्। संसदको राज्य व्यवस्था समितिमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी विधेयकमाथि छलफल चलिरहेको बेलामा सो परिचय पत्र वितरणको कामलाई रोक्न सांसदहरूले माग गरेका हुन्। उनीहरूले राष्ट्रिय परिचय पत्र छपाई सार्वजनिक खरिद ऐन र प्रचलित कानून विपरीत भएको दावी गर्दै त्यसबारे स्पष्ट पार्न माग गरे। एकातिर छलफल क्रममा छ यो विधेयक, अर्कोतिर यसको काम रोकिएको छैन। यसको कामहरू चाहे त्यो छपाई गराउने कुराहरू हुन्, चाहे त्यो वितरण गर्ने कुराहरू हुन्, यो सबै फेरि निरन्तर चलिरहेको अवस्था छ। त्यसकारण यो विरोधाभासको अवस्था किन, यसलाई वास्तवमा एकछिन रोक्नुपर्छ। अब हामी त्यो परिचय पत्रमा भएको विवरण अनुसारको यहाँ राख्नलाई हामी तयार हुनु पर्यो कि अब हामीले जारी गरेको नयाँ विवरण अनुसार अथवा यो विधेयक अनुसार त्यो परिचय पत्र खारेज गर्नु पर्यो, हामी के गर्छौँ? मलाई यो अलिक प्रश्न पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु। बैठकमा समितिका सदस्यहरूले हालसम्म वितरण गरिएको राष्ट्रिय परिचय पत्रको कानुनी आधार बलियो नभएकाले त्यसलाई खारेज गर्न सरकारलाई सचेत गराएका थिए। संसदको शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजको निशुल्क
मेडिकल कलेजको शुल्क तत्काल घटाउन सरकारलाई निर्देशन दिएको छ। साथै समितिले मेडिकल कलेजको पाठ्यक्रम र शैक्षिक क्यालेन्डरमा एकरूपता ल्याउन पनि सरकारलाई सचेत गराएको छ। समितिको शुक्रबार पछिको बैठकले मेडिकल कलेजको शुल्क सम्बन्धी विवाद समाधान गर्न गठित उपसमितिले दिएको सुझावका आधारमा तत्काल शुल्क घटाउन सरकारलाई निर्देशन दिएको हो। फी घटाउने यो यो किस्ताबन्दीको हिसाबले हामीले ऐनमा पनि हामीले उल्लेख गरेका छौँ, त्यो आएको छ। मैले भने ऐन जति बनेको छ त्यो चाहिँ फेयरली कार्यान्वयन होस्। समितिले सबै मेडिकल कलेजको भर्ना प्रक्रियालाई समान ढङ्गले अघि बढाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बैठकमा सांसदहरूले राष्ट्रिय चिकित्सा शिक्षा आयोग गठन गर्न तथा जेहेन्दार विद्यार्थीलाई चिकित्सा शिक्षा अध्ययनका लागि ऋण उपलब्ध गराउने व्यवस्था गर्न प्रस्ताव गरेका थिए। तपाईँ हामी धेरैलाई सर्प भन्ने बित्तिकै निकै डर लाग्छ। अझ आफ्नै अगाडि देखियो वा घरभित्र पस्यो भने त सातो नै जाने गरी चिच्याउँछौँ, डराउँछौँ र अझै हामी डराइरहेका छौँ पनि सर्पलाई देख्ने बित्तिकै। तर चितवनका यमलाल भण्डारी सर्पसँग मस्तसँग खेल्छन्। दृश्य हेर्दा लाग्छ उनी सर्पका साथी हुन्। माथिल्लो ओठ र तल्लो ओठमा कालो रेसा गरिएको छ, एकै साइजको छ माथिबाट तलसम्म। यस्तो सर्प भएपछि यसले टोक्दैन भन्ने कुरो जान्नु पर्यो। यदि टोकिहाल्यो भने अहिले यसले टोक्न सक्छ, नटोक्ने होइन, तर यसले टोकेर विष लाग्दैन एउटा कुरो। यिनी हुन् यमलाल भण्डारी। चितवनको भरतपुर चार धर्मचोक नजिकै उनको बसोबास छ। भण्डारी विगत चार वर्षदेखि सर्प समात्ने र त्यसको अध्ययन गर्नमै व्यस्त छन्। यो गर्मीको समयमा धेरै जसो मुसा खाने सर्प हो यो। नेपालमा अहिलेसम्म हामीलाई बुझेअनुसार हामीलाई डाक्टर जसले सर्प विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूले भनेअनुसार 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 22 प्रजातिका सर्पहरू अत्यन्तै विषालु हुन्छन्। विषालुमा पनि चार प्रजातिका सर्प अत्यन्तै विषालु, जस्तै कोब्रा भनौँ, एउटा चाहिँ ग्रिन भाइपर भनेर भनेको छ, हरियौँ भन्छौँ जाउँ हामीले, अनि करेट भयो होइन, अनि गोबन भयो। यिनी सर्पहरू चाहिँ अत्यन्तै विषालु, जसले टोक्यो भने तुरुन्त इलाज पाइएन भएन भने मान्छेको तुरुन्तै ज्यान जान सक्ने अवस्था हुनसक्छ। 18 प्रजातिका सर्पहरू मन्द विष खालका, तिनीहरूले टोक्दा बित्तिकै उपचार भयो भने उनीहरूलाई अप्ठ्यारो नपर्ने अवस्था अहिलेसम्म देखिएको छ। र सर्पले टोक्दाखेरि जबसम्म त्यो सर्पलाई कसैले चाप्ने, त्यसलाई लौराले हान्ने, जिस्काउने हुँदैन, तबसम्म सर्पले टोक्दैन। यदि त्यस्तो भयो भने, तुरुन्त टोकिहाल्यो भने त्यसबाट कसरी बच्ने, के गर्ने भन्ने कुराहरूलाई ध्यान दिन आवश्यक छ। हामीले अहिले नेपालमा हामीले सुने अनुसार जाने अनुसार धेरै जसो मान्छे सर्पले टोक्नुभन्दा पनि मलाई सर्पले टोक्यो अब म बाँच्दिनँ भनेर घबराएर चाहिँ उनको ज्यान गएको अवस्था देखिएको छ। त्यो बेला त्यो भएको कारणले गर्दाखेरि सर्प विषालु भए तापनि टोक्दा बित्तिकै मरिन्न भन्ने खालको एउटा सोच हुनु पर्यो, र जसलाई टोक्छ ऊ मान्छे आतिनु भएन, अरू मान्छेले उसलाई धैर्यता दिनु पर्यो, नआत्ते यस्तो सर्पले टोकेको रहेछ आतिनु हुन्न भनेर भन्ने। तर त्यो भन्दैमा फेरि अरू नआत्तिनै हुन्न, जसले एम्बुलेन्सलाई फोन गर्नुपर्छ, मोटरसाइकललाई फोन गर्नुपर्छ, तुरुन्त फोन गरेर जहाँनिर सर्पको उपचार हुन्छ, सर्पले टोकेको उपचार हुन्छ, जस्तै सरकारी हस्पिटलहरू भए जहाँ जहाँ त्यो एन्टिभेनमहरू पाउँछ त्यो ठाउँमा चाहिँ तुरुन्तै लिएर जानुपर्ने हुन्छ। मेरो खास गरी लोकसेवा आयोगले स्थानीय तहको लागि भनेर निकालेको विज्ञापन कर्मचारी पदपूर्तिको लागि त्यो त्यसको विवाद अहिलेसम्म पनि सेलाइसकेका छैन। आज 25 आदिवासी जुन दिवसको अवसरमा पनि फेरि आदिवासीहरूले यदि त्यसलाई तत्काल नसच्याए आन्दोलनलाई अझै सक्रिय बनाउने बताएका छन्। पक्कै पनि मदन। अब यसै सम्बन्धी प्रसङ्ग विस्तृतमा, आदिवासी जनजातिहरूले 25 विश्व आदिवासी दिवस विरोधका कार्यक्रम गरी मनाएका छन्। आफूहरूको हक अधिकार सरकारले कटौती गर्दै गएको भन्दै आदिवासी जनजातिले दिवस विरोधका कार्यक्रम गरी मनाएका हुन्। दृश्य हो विश्व आदिवासी जनजाति दिवसका अवसरमा आदिवासी जनजातिहरूले निकालेको विरोध र्यालीको। शुक्रबार विश्वभर आदिवासी दिवस मनाइरहँदा नेपालका आदिवासी जनजातिले भने सरकारले राज्यको हरेक निकायमा आफ्नो हक अधिकार कटौती गर्दै गएको भन्दै विरोध र्याली निकाले।
खाने खाना महोत्सवहरू गरेर हामीले सम्पन्न गर्थ्यौँ, मनाउँथ्यौँ। सरकारले चाहिँ लोक सेवा आयोग मार्फत चाहिँ यो आदिवासी जनजातिहरूको, मधेसीहरूको, दलितहरूको, मुस्लिमहरूको प्रतिनिधित्वलाई चाहिँ राज्यबाट चाहिँ, राज्यको चाहिँ विभिन्न चाहिँ संरचनाबाट चाहिँ जसरी बहिष्कृत गर्न खोजिया छ, त्यसको विरोधमा चाहिँ त्यसलाई चाहिँ हामीले पूर्ति गराउनको लागि चाहिँ यो दबाबहरू चाहिँ यो आन्दोलन गरिराखेका छौँ। आदिवासी जनजाति महासङ्घ स्थानीय तहका लागि लोक सेवा आयोगले खुलाएको विज्ञापन लगायतका विषयमा असन्तुष्टि जनाउँदै लामो समयदेखि आन्दोलनमा छ। विगतका वर्षहरूमा औपचारिक कार्यक्रम गरी आदिवासी दिवस मनाउने महासङ्घले यस वर्ष विरोधका कार्यक्रम गरी दिवस मनाएको हो। भोलि हामी अब कन्टिन्यू सिंहदरबार घेराउ छ, बालोटार घेराउ छ, मसाल जुलुस, राकै जुलुस लिएर धेरै कुराहरू चाहिँ, जस्तै विशेष चाहिँ अहिले चाहिँ हामी आन्दोलन कुनमा फोकस छौँ भने समानुपातिक समावेशी, जो लोक सेवा आयोगले पहिलो चाहिँ एउटा चाहिँ अधिकार स्वरूप चाहिँ समावेशी आरक्षणको चाहिँ कुरा थियो, त्यो कुरालाई पनि सरकारले चाहिँ अहिले संविधानको उल्टो बाटो चाहिँ सरकार हिँडिरहेको छ, त्यसलाई खबरदारी र आदिवासी जनजातिको अधिकारलाई सम्बोधन गराउनको लागि चाहिँ अहिलेको आन्दोलन हो। भ्रेकुटी मण्डपबाट आआफ्ना वेशभूषा र झाँकीसहित सुरु भएको र्याली शहीद गेट, त्रिपुरेश्वर र थापाथली हुँदै माइतीघर मण्डला पुगेर कोन सभामा परिणत भएको थियो। कोन सभामा बोल्ने अधिकांश वक्ताहरूले संविधानले नै ग्यारेन्टी गरेको सीमान्तकृत समुदायको अधिकारमाथि अङ्कुश लगाउने काम नगर्न सरकारलाई खबरदारी गरे। भन्ने यो कहाँको न्याय हो? त्यसैले भाषिक अधिकारको निम्ति पनि तपाईँ हामी लड्नै पर्छ र एउटा लामो सङ्घर्ष हुनेवाला छ, त्यसको निम्ति तपाईँहरू साथमा रहनुहोस्। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका 90 देशमा करिब 37 करोड आदिवासी जनजाति बसोबास गर्छन्। उनीहरूका 7,000 भन्दा बढी भाषा र 5,000 फरक संस्कृति छन्। 2068 सालको जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 35.80% अर्थात् 94,87,000 आदिवासी जनजाति रहेका छन्। तीमध्ये 125 जाति तथा समुदायहरूको पहिचान भइसकेको छ भने सबैभन्दा बढी सङ्ख्यामा आदिवासी जनजाति अन्तर्गत 63 समुदाय सूचीकृत छन्। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ। नेपाली सेनाले सबै जिल्लामा सैनिक विद्यालय सञ्चालन गर्ने भएको छ। नेपाली सेनाको कल्याणकारी योजना निर्देशनालयले शुक्रबार पत्रकार सम्मेलन गरी सबै जिल्लामा सैनिक विद्यालय सञ्चालन गर्ने तयारी गरिएको जानकारी दिएको हो। सेनाले प्रदेश नम्बर 2 बर्दिवासमा विद्यालय निर्माण कार्य सुरु भइसकेको र प्रदेश नम्बर 5 विद्यालय स्थापनाको प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। कल्याणकारी सुविधाहरूलाई विकेन्द्रित, पारदर्शी, परिणाममुखी र आत्मनिर्भर बनाउँदै हिताधिकारीहरूको जीवनस्तरमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियत समेत गरी 400 अभियान सञ्चालनमा रहेका छन्। निर्देशनालयले काठमाडौँ उपत्यकाभित्र कार्यरत महिला सैनिकका सन्तानलाई लक्षित गरी छाउने स्थित रेन्जर रेजिमेन्ट परिषदमा मन्टेश्वरी विद्यालयको निर्माण कार्य पनि सुरु गरेको छ। बहालवाला तथा अवकाशप्राप्त सैनिक र तिनमा आश्रित परिवारलाई कोषले 2034 सालदेखि निशुल्क स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउँदै आएको छ। त्यसै गरी शिक्षा, सिप र स्वरोजगारमूलक विभिन्न कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। सेनाले सैनिक कल्याणकारी कोषको रकम 38,57,60,00,000 रुपियाँ पुगेको जानकारी दिएको छ। दाङमा आत्महत्या चुनौतीको रूपमा देखिएको छ। जिल्लामा एक वर्षको अवधिमा 209 आत्महत्या गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 आत्महत्या गरेका छन्। दाङमा आत्महत्या चुनौतीको रूपमा देखिएको छ। जिल्लामा एक वर्षको अवधिमा 209 आत्महत्या गरेका छन्। तथ्याङ्क चाहिँ बढ्दो छ, चिन्ताकै विषय छ। 75-76 डाटा अघिल्लो वर्षको भन्दा बढेको देखिन्छ। यसमा 209, 132 ह्याङ्गिङ र अरू 77 चाहिँ विषादी सेवन लगायतबाट। आत्महत्याको मुख्य कारणमा गरिबी देखिएको छ। कारण प्राय गरिबी अभाव नै देखिन्छ। ठुलो भलोमा केही चाहिँ अब अलिकति मानसिक समस्या, केहीको अलिकति दीर्घकालको स्वास्थ्य समस्या र कतिको चाहिँ कारण खुल्दैन। आत्महत्या बढ्दै गएपछि प्रहरीको पनि टाउको दुखाइको विषय बनेको छ। एक पक्षले अर्को पक्षलाई हत्याको आरोप लगाउने प्रचलन बढेर गएको छ, जसले गर्दा कर्तव्य ज्यानमा मुद्दा बढेको प्रहरीको भनाइ छ।
भदौ एक गतेबाट चाहिँ आत्महत्या दुलुसानलाई पनि अपराध मानिकन आइसकेपछि अब अहिले दुलुसानको जाहिरी पनि बढ्न चाहिँ थालेको छ। पछिल्लो समय देशका धेरै जिल्लाहरूमा आत्महत्याको अवस्था बढ्दो मात्रामा रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। यसलाई न्यूनीकरण गर्नका लागि सबै सरकारवालाहरू लागि पर्न आवश्यक देखिन्छ। एबी न्यूज खबरका लागि आरके शीतल कोराही दाङ। देवानी तथा फौजदारी संहिता लागू भएसँगै सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउने पुरुषको संख्या बढेको छ। पछिल्लो वर्ष काठमाडौँ जिल्ला अदालतमा मात्रै 937 पुरुषले सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराएका छन्। मुलुकी देवानी संहितामा पुरुषले पनि सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दिन सक्ने प्रावधान आएपछि सम्बन्ध विच्छेद थप बढ्दै गएको छ। आर्थिक वर्ष 2075-76 काठमाडौँ जिल्ला अदालतमा दर्ता भएका सम्बन्ध विच्छेदका कुल मुद्दा 3679 मध्ये 937 मुद्दा पुरुषका छन्। मुलुकी देवानी संहिता कार्यान्वयनमा आएपछि सम्बन्ध विच्छेद गराउने महिला र पुरुषको संख्या बराबर जस्तै देखिएको कानुन व्यवसायी बताउँछन्। मात्रै पीडित हुन्छन् होइन, सम्बन्ध विच्छेद महिलाले मात्रै चाहन्छन् भन्ने थियो, अब अहिले त्यो छैन। अहिले पुरुष पीडित भएको, पत्नी पीडित पुरुषहरूको संख्या पनि अहिले समाजमा उत्तिकै संख्यामा बढेको छ। 2074 सालको मुलुकी देवानी संहिता कार्यान्वयनमा आउनुभन्दा अघि विशेष गरी महिलाहरू सम्बन्ध विच्छेद प्रक्रियामा जाने गर्दथे। 2075 भदौ 1 गतेदेखि पुरुषले पनि सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था कार्यान्वयनमा आएपछि महिला सरह पुरुषलाई पनि न्यायिक प्रक्रियामा सहज भएको छ। पुरुषले पनि सम्बन्ध विच्छेद गर्न पाउने, एकलौटी गर्न पाउने नियम कानुन बनेको हुनाले केही सर्वसुलभ सजिलो भएको महसुस मैले चाहिँ गरेको छु। देवानी संहिता बमोजिम पुरुषले पनि सिधै अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउने भएकाले पुरुषको संख्या बढ्न थालेको अदालतका श्रेष्ठदार बताउँछन्। संहिता आएपछि पुरुषहरू पनि अदालतमा सम्बन्ध विच्छेद लिएर आउने जुन व्यवस्था भएपछि पुरुषहरूको संख्या पनि बढेकै छ। 2074 सालको मुलुकी देवानी संहितामा परिच्छेद 3 भाग 3 दफा 94 पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ। योभन्दा अघि सम्बन्ध विच्छेदका लागि महिलाहरू सोझै जिल्ला अदालत जान पाउँथे, तर पुरुषले भने ओडा कार्यालयबाट प्रक्रिया अघि बढाउनु पर्ने थियो। कानुनी प्रक्रिया झन्झटिलो भएकाले सम्बन्ध विच्छेद गर्ने पुरुषको संख्या औँलामा गर्न सक्ने मात्र थियो। अहिले भने महिला र पुरुष दुवैको कानुनी प्रक्रिया समान भएकोले सम्बन्ध विच्छेद गर्ने पुरुषको संख्या पनि बढ्दै गएको हो। अब पालो एभेन्युज एट बिजनेसको। कालीज, यो नाम सुन्दै तपाईँलाई गाउँघरको जङ्गलमा पाइने एउटा पन्छीको याद आउँछ, तर पछिल्लो समय भक्तपुरमा यसको व्यावसायिक उत्पादन सुरु भएको छ। जुन चाहिँ नि कालीज पालन जुन चाहिँ छ, त्यो हाम्रो पोखरा अनि त्यसपछि चाल्ना खेलहरूको इन्टरभ्यूहरू चाहिँ यो टिभी युट्युबहरूमा हेर्नलाई मौका पायो। न्युज पनि आइरहेछ यो अस्तिसम्म यो यी चिजहरू चाहिँ इलिगल भएर पनि अब अहिले चाहिँ लिगल भयो भन्ने जुन चाहिँ न्युज आयो, त्यो न्युजले चाहिँ अब हामीलाई यसप्रति अलिकति आकर्षण गर्दै गयो। अनि त्यसपछि अब यसको स्टडी गर्ने क्रममा लाग्यौँ। स्टडी गर्ने क्रममा चाहिँ अब हामीले हाम्रा पक्कै पनि हाम्रा अग्रजहरूसँगै नै अब स्टडी गर्ने ऊ हुन्छ, त्यस त्यही सिलसिलामा चाहिँ हामी यो चाल्ना खेल पोखरा मा चाहिँ हामीले भिजिट गर्ने मौका पनि पायौँ। अनिखेरि त्यहाँ उहाँहरूसँग कुरा गर्ने क्रममा चाहिँ अब पोखराबाट चाहिँ उहाँहरूले चाहिँ फुल्ली सपोर्ट गर्छु, तपाईँहरू सुरु गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ विदेशबाट आउनु भएको भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभयो। अनि त्यसपछि यहाँ आएर हामीले अब छलफल गऱ्यौँ, अनि त्यही अन्तर्गत चाहिँ अनि अब हामीले स्टडी पनि गर्दै गयौँ, यसका प्रकृतिहरू यो कहाँबाट आउँछ, हामी कसरी ल्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले स्टडी पनि गर्दै गयौँ र कानुनी रूपमा हामी दर्ता हुने प्रोसेसमा पनि गइराख्यौँ। अब त्यही क्रममा चाहिँ अनि पोखराबाट लिएर आउने भन्ने कुरा भयो। पोखराबाट लिन जाँदाखेरि उहाँहरूले हामीलाई 300 दिने प्रमिस गर्नुभयो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। धादिङ बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 8 पुग्यो, 15 भन्दा बढी अझै बेपत्ता।
अवैध रूपमा भारतबाट सामान भित्रदा राजस्वमा करोडौं घाटा भन्सार कार्यालय पनि मुख दर्शक ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने हावाहुरी प्रभावितको उपचारका नाममा नेसनल मेडिकल कलेजको ठगी निशुल्क उपचारको घोषणा गरे पनि सरकारसँग लियो 21 लाख बिल लिएर चाहिँ यहाँ पैसा माग्छ सरकारले आफूहरूको अधिकार कटौती गरेको आदिवासी जनजातिको आरोप लोकसेवा विज्ञापनलाई तत्काल सच्याउन माग राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल रोक्न सांसदहरूको माग छपाई प्रक्रिया नै कानून विपरीत भएको आरोप कश्मीर मामिलामा संयमता अपनाउन भारत र पाकिस्तानलाई राष्ट्रसङ्घको आग्रह समाधान सिमला सहमति अनुसार खोज्न सुझाव र नेपालले 5 राष्ट्र सम्मिलित T20 आई श्रृङ्खला खेल्ने टेस्ट मान्यता राष्ट्र आयरल्यान्ड पनि सहभागी अबको पालो एभेन्यूज एट स्पोर्ट्सको नेपाली राष्ट्रिय क्रिकेट टिमले 5 राष्ट्र सम्मिलित T20 आई श्रृङ्खला खेल्ने भएको छ ओमान क्रिकेटद्वारा आयोजित प्रतियोगिता अक्टोबर 5 10 हुनेछ सो श्रृङ्खलामा टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डको पनि सहभागिता रहनेछ आयरल्यान्डसँगै आयोजक ओमान नेपाल हङकङ र नेदरल्यान्ड्सले प्रतिस्पर्धा गर्नेछन् नेपालले पहिलो खेल अक्टोबर 6 हङकङसँग खेल्नेछ अक्टोबर 7 नेदरल्यान्ड्ससँग अक्टोबर 9 टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्डसँग र अक्टोबर 10 दिन आयोजक ओमानसँग प्रतिस्पर्धा गर्नेछ यसअघि नेपाल सिङ्गापुरमा सम्पन्न आइसिसी T20 विश्वकप छनौटमा भने सिङ्गापुर र कतारसँग पराजित भएको थियो यो अप्रत्याशित हारसँगै नेपालको विश्वकपको यात्रामा पूर्ण विराम लागेको थियो नेपाल क्रिकेट संख्या निलम्बनमा रहेको कारण नेपालले खेल्ने सबै प्रतियोगिता आइसिसीको रेखदेखमा हुँदै आएको छ ब्रिटिस स्कुलकी सम्भवी पालक काठमाडौँ ब्याडमिन्टन च्याम्पियनसिपद्वारा आयोजित अन्तर स्कुल ब्याडमिन्टन प्रतियोगितामा 2 स्वर्ण जित्न सफल भएकी छिन् सम्भवीले छात्र अन्डर 12 र अन्डर 14 दुवैतर्फ स्वर्ण पदक आफ्नो नाममा लेखाएकी छिन् पालकले अन्डर 12 ग्यालेक्सी स्कुलकी सेरा जे शेर्पालाई 21-2 र 21-7 पराजित गरेकी थिइन् अन्डर 14 फाइनलमा भने ग्यालेक्सीकै निमा याङ्जी शेर्पालाई 21-10 र 21-4 अत्यन्त सहज नतिजामा पराजित गर्दै उपाधिमाथि कब्जा जमाएकी हुन् यस्तै छात्र अन्डर 12 भ्याली भ्यू स्कुलका सक्षम ढकालले स्वर्ण पदक जितेका छन् उनले बौद्ध इन्टरनेसनलका कके सत्यालाई 21-13 र 21-5 पराजित गरे प्रतियोगिताको छात्रतर्फ अन्डर 14 भने क्यारेबियनका डेभिड थापा मगर सफल रहे उनले काठमाडौँ मेरिडियनका अभियान कश्यपलाई अत्यन्त सहज अभियानमा पराजित गरे 21-13 र 21-10 खेल आफ्नो पक्षमा पार्दै उपाधि चुमेका हुन् विजयी खेलाडीहरूलाई शुक्रबारै मेडल तथा प्रमाणपत्र प्रदान गरिएको छ प्रतियोगिताको अन्डर 14 पहिलो दोस्रो र तेस्रो हुने खेलाडीहरूले जनहे क्रमशः 30,000 15,000 र 10,000 प्राप्त गरेका छन् यस्तै अन्डर 12 भने क्रमशः 30,000 15,000 र 10,000 नगद पुरस्कार प्राप्त गरेका छन् प्रतियोगितामा विभिन्न 52 स्कुलका 125 खेलाडीको सहभागिता रहेको थियो तेह्रौँ दक्षिण एसियाली खेलकुद साहको लागि कार्तिक 14 प्रत्येक राष्ट्रको खेलाडीको नाम दर्ता गर्नुपर्ने निर्णय दक्षिण एसियाली ओलम्पिक परिषदले गरेको छ परिषदका अध्यक्ष तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले यो निर्णय गरेको हो बैठकले असोज 13 सहभागी राष्ट्रले खेलको चयन गरिसक्नुपर्ने निर्णय पनि गरेको छ साथै भदौ 7 टेक्निकल ह्यान्डबुक तयार पार्ने निर्णय पनि सो बैठकले गरेको छ बैठकमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल लगायतको उपस्थिति रहेको थियो मङ्सिर 15 24 13 दक्षिण एसियाली खेलकुद काठमाडौँ र पोखरामा हुने तय भएको छ यसैबीच नेपालले पनि तयारी सुरु गरिसकेको छ क्रिकेट बाहेक 26 खेलका खेलाडीको बन्द प्रशिक्षण सुरु भइसकेको छ 13 दक्षिण एसियाली खेलकुद सागमा यो पटक कुल 27 खेल समावेश गरिएको छ आयोजक राष्ट्र नेपाललाई भौतिक पूर्वाधार नै प्रमुख चुनौतीको रूपमा रहेको छ
अबको पालो एभिन्यूज एट मौसमको एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति पनि केही स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा तथा पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।